सुबिन भट्टराईको पाठकलाई थाहै छ उनी विषय होस् वा शैली हर पुस्तकमा नयाँ गर्छन् कथा कि पात्र समर ल प्रिय सुफी हुँदै इजोरियासम्म आइपुग्दा उनी भाषा भाव र भूगोलमा थप बलियो बनेका छन् उनको मनोवैज्ञानिक सम्बन्ध साहित्य सतापा छँदैछ चा। सुबिन ट्रेन सेन्टर हुन् जो कहिल्यै कम्फर्ट जोनमा बस्दैनन् र यस पुस्तकबाट हर पाठक सुबिनको नयाँ जोन छुमेर चमत्कृत हुनेछन् इजोरिया मित्रताको कथा हो इजोरिया महिलाको इजो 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 कथा हो इजोरिया मधेसको कथा हो इजोरिया मुक्तिको कथा हो इजोरिया माया र ममताको कथा हो इजोरिया मुटुको मसीले लेखिएको म्युजिकल महाकथा हो नमस्ते श्रोताबिन युवा पुस्तकमाझ मङलाउँदै गरेका एक युवा साहित्यकार सुबिन भट्टराईको इजोरिया उपन्यास लिएर हामी उपस्थित भएका छौँ कथाकी पात्र समरल प्रियसुफी जस्ता कृतिले चर्चामा आए लगत्तै इजोरिया उपन्यासले पनि पाठकहरूको मन जित्छ भन्ने कुरा हामीले सजिलै आकलन गर्न सकिन्छ र अब ढिला नगरी हामी वाचनतर्फ लागौँ